हेलो साथीहरू, आज पनि हिपहप जगतका केही खबरहरू लिएर आएका छौँ। अन्त्यसम्म साथ दिनुहोला। एएनटिएफले अब अस्ट्रेलियापछि नेपाल टुर गर्ने कुरा आफ्नो आधिकारिक इन्स्टाग्राम मार्फत जनाएको छ। जिबबले एएनटिएफसँग 5 वर्षको कन्ट्र्याक्ट गरेको हुनाले त्यो टुरमा जिबबको पनि उपस्थिति हुन सक्नेछ। तपाईँ कुन ठाउँमा कन्सर्ट होस् भनेर चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनुहोला। शुक्रबार रिलिज हुने भनिएको जिबबले गाएको ए मेरो हजुर चारको प्रमोसनल म्युजिक भिडियो भाग भाग केही प्राविधिक कारणले गर्दाखेरि रिलिज हुन सकेन। फ्यान्सहरूले जिबबको ब्याटलपछिको पहिलो म्युजिक भिडियो हेर्न आतुर छन्। आशा गरौँ कि यो चाँडै नै रिलिज गरियोस्। ग्रिजलले आफ्नो नयाँ गीत भर्टिगो आफ्नो युट्युब च्यानलबाट पब्लिस गरेका छन्। भिडियोले राम्रो प्रतिक्रिया पाइरहेको छ। नेस्टीले आफ्नो फेसबुक पेज ह्याक भएको कुरा जनाएको छ। ह्याकरले उनलाई फेसबुक पेजको एडमिनबाट हटाइसकेको छ, तर पेज फिर्ता लिने प्रोसेसमा उनी गइसकेको कुरा बताएका छन्। युनिक पोइन्टले आफ्नो युक्रेनी साथी ओलेगसँग आफ्नो पुरानो ब्याटलको भिडियोमा रियाक्ट गरेका छन्, जुन उनले आफ्नो च्यानलमा हालेका छन्। उनले कमेन्टमा आफ्नो नयाँ गीत पनि आउन लागेको कुरा जनाएका छन्। फ्यान्सहरूले युनिकलाई जिबब भर्सेस माइलाको भिडियोमा पनि रियाक्ट गर्न अनुरोध गरेका छन्। आशा गरौँ कि उनले आफ्ना फ्यानहरूको इच्छा पुरा गर्नेछन्। नेस्टीले आफ्नो युट्युब च्यानल मार्फत माइन्ड नामक नयाँ गीत रिलिज गरेका छन्, जसमा उनले राम्रो प्रतिक्रिया पाइरहेका छन्। अर्को खबर रहेको छ भिटेनको तर्फबाट। भिटेनको नयाँ वर्षको उपलक्ष्यमा भैरहवाको लुम्बिनी एम्युजमेन्ट पार्क एन्ड रिसोर्टमा कन्सर्ट हुन गइरहेको छ। उक्त कन्सर्टमा डिजे तामा र जोजो तामाङको पनि उपस्थिति हुने जनाइएको छ। उनको त्यो कन्सर्टको लागि हाम्रो तर्फबाट शुभकामना छ। हस् त, आजलाई यति नै। यदि भिडियो राम्रो लागे कृपया लाइक, शेयर, कमेन्ट गरिदिनुहोला। साथै जाँदा जाँदै नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद।